आजको हाम्रो टपिक भनेको प्री प्रोसेसिङ रहेको छ। डिजिटल इमेज प्रोसेसिङको चाहिँ हामीले 4वटा स्टेपहरू हुन्छन् भनेर पढेका थियौँ। प्री प्रोसेसिङ, इमेज इन्हान्समेन्ट, इमेज ट्रान्सफर्मेसन र इमेज क्लासिफिकेसन एन्ड एनालाइसिस। त्यसै अन्तर्गतको प्री प्रोसेसिङ चाहिँ आज हामीले डिस्कस गर्दैछौँ। यो टपिकमा चाहिँ हामीले विशेष गरेर इमेज डिस्टोर्सनको करेक्सन छ नि, इमेज डिस्टोर्सन एन्ड करेक्सन भन्ने हो, त्यो पोर्सनलाई नै रिभाइज गरे जसरी चाहिँ हेर्छौँ। किन भन्दा प्री प्रोसेसिङ भनेको नै इमेज करेक्सनको कुरा हुन्छ। यसमा हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ त्यो टपिकहरूलाई डिस्कस गरिसकेका छौँ। हामीलाई थाहा छ इमेज डिस्टोर्सन दुईवटा टाइपको हुन्छ। एउटा भनेको रेडियोमेट्रिक डिस्टोर्सन, अर्को भनेको जियोमेट्रिक डिस्टोर्सन। त्यो दुईवटालाई चाहिँ हामीहरूले के गर्छौँ, करेक्ट गर्छौँ डिफ्रेन्ट मेथडहरू लगाएर प्री पोजिसनिङमा। सर र रिड गर्छु, नभए तपाईँहरूले रिड गर्न सक्नुहुन्छ यो कुराहरू। किन भन्दा हामीले चाहिँ जियोमेट्रिक र रेडियोमेट्रिकको चाहिँ 1-2 घन्टाको भिडियोहरू कभर गरिसकेका छौँ, त्यही भएर त्यो कुरालाई चाहिँ बढी नहेरौँ। प्री प्रोसेसिङ चाहिँ खास कभर गर्न नपर्ने टपिक हो, किन भन्दा सबै त्यसमा परिसकेको छ। तैपनि एकचोटि सर र हेर्दै जाउँ, छोटो बनाऊ यो भिडियोलाई, सर र एकचोटि रिभाइज हुने खालको मात्र बनाऊ। एक्सप्लेन भन्दा पनि रिभाइजको कुरा लिएर है त। Preprocessing operations, sometimes referred as image restoration and rectification, are intended to correct for the sensor and platform-specific radiometric and geometric distortion of the data. Radiometric correction may be necessary due to variation in scene illumination and viewing geometry, atmospheric condition, and sensor noise and response. Each of these will vary depending on the specific sensor and platform used to acquire the data condition during data acquisition. Also, it may be desirable to convert and calibrate the data to absolute radiation or reflectance unit to facilitate comparison between data. Radiometric distortion भनेको चाहिँ डिस्टोर्सन ड्यू टु भेरिएसन अन पिक्सल इन्टेन्सिटी हो। त्यसलाई चाहिँ हाम्रो चाहिँ के कजहरू हुनसक्छ भन्दा एटमोस्फियरको कन्डिसनको हुनसक्छ, अनि त्यसपछि सेन्सरहरूको कारणले हुनसक्छ, ऱ्यान्डम मालफङ्सनिङको कारणले हुनसक्छ। के हुन्छ भन्दाखेरि चाहिँ नोइजहरू आउने हुन्छ। त्यसपछि चाहिँ जियोमेट्रिक हुन्छ अर्को इरर भनेको। जियोमेट्रिक इरर भनेको चाहिँ के को कारणले भन्दाखेरि अर्थको रोटेसनले, अर्थको कर्वेचरले, सेटेलाइटको चाहिँ इन्स्टेबिलिटीको कारणले र इन्स्ट्रुमेन्टल इररको कारणले चाहिँ हुने गर्दछ। यो कुराहरू भयो। अब यसलाई चाहिँ हामीले के गर्ने हो भन्दाखेरि हटाउने हो। प्री प्रोसेसिङमा त्यो कुराहरूलाई हटाएर चाहिँ मुख्य हाम्रो चाहिँ डिजिटल इमेज प्रोसेसिङ भनेको त इमेजलाई चाहिँ इमेजको क्वालिटी बढाउने हो। प्री प्रोसेसिङमा चाहिँ इररहरूलाई हटाएर के गर्ने हो, इमेज इन्हान्स गर्नलाई चाहिँ हेल्प गर्ने हो, इमेजलाई चाहिँ अझै राम्रो बनाउने हो। अब एटमोस्फियरमा चाहिँ हाम्रो स्क्याटरिङ हुन्छ, त्यो कुरा हामीलाई थाहा छ। मैले लाइन बाई लाइन हेरिनँ है, यो चाहिँ सर र तपाईँहरूले नै हेर्न सक्नुहुन्छ, मैले एक्सप्लेन गरिन्दैछु। एटमोस्फियरमा स्क्याटरिङ हुन्छ, यो टपिक पनि हामीले कभर गरिसकेका छौँ, सबै रिपिट भइराखेको छ है अहिले। स्क्याटरिङ हुन्छ, स्क्याटरिङ हुँदाखेरि चाहिँ के हुन्छ कि चाहिँ रिड्युस, त्यसलाई चाहिँ कि चाहिँ एब्जर्ब गर्छ, सबै माथि नै बस्छ हो, कि चाहिँ रिफ्लेक्ट हुन्छ, कि चाहिँ एब्जर्ब हुन्छ र रिफ्लेक्ट हुन्छ हो। पृथ्वीमा चाहिँ अलिकति मात्रै आउँछ, जुन चाहिँ विन्डोजबाट आउनेहरू मात्रै आउँछ भन्ने कुराहरू, ती कुराहरू चाहिँ हामीले प्रिभियस भिडियोजहरूमा चाहिँ छलफल गरिसकेका छौँ। एटमोस्फियरमा दुईवटा होइन, स्क्याटरिङ, एब्जर्प्सन। र त्यसमा चाहिँ यहाँ भनेको छ केही सिग्नलहरू चाहिँ अर्थमा आएर ठोकिएर फर्किएकोहरू चाहिँ त्यसलाई चाहिँ रिसिभरले रिसिभ गरेर चाहिँ रिमोट सेन्सिङको इमेजहरू क्याप्चर गर्ने कामहरू हुन्छ, त्यही कुराहरू हो। तर त्यो हुँदाखेरि चाहिँ एटमोस्फियरको कारणले चाहिँ जब चाहिँ स्क्याटर हुन्छ, त्यो भएपछि के हुने भयो भन्दाखेरि जस्तो चाहिँ इमिट भएको हो अथवा रिफ्लेक्ट भएको हो, त्यो चाहिँ ओरिजिनल्ली चाहिँ एब्जर्ब हुँदैन, डिफ्रेन्ट कुराहरू ओरिजिनल्ली चाहिँ रिसिभ हुँदैन। त्यो कारणले चाहिँ त्यसमा चाहिँ करेक्सनहरू लगाउनु पर्ने हुन्छ, एटमोस्फेरिक करेक्सनहरू लगाउनु पर्ने हुन्छ। ल यहाँ हेरौँ है त सर र एकचोटि। Various methods of atmospheric correction can be applied, ranging from detailed modeling of atmospheric condition during data acquisition to simple calculation based solely on the image data. Different type को चाहिँ के atmospheric correctionहरू लगाउनु पर्ने हुन्छ। An example of latter method is examine the observed brightness value, data number in the area of shadow or for very dark object, and के गर्यो त्यसलाई भन्दा and determine the minimum value
द करेक्सन इज एप्लाइड बाई सबट्र्याक्टिङ द मिनिमम अब्जर्भ भ्यालु। यो चाहिँ हामीले एटमोस्फेरिक करेक्सनको बेलामा पनि हेरेका थियौँ। के गरिन्छ भन्दाखेरि मिनिमम भ्यालु घटाएर गर्ने करेक्सन थियो त्यो एटमोस्फेरिकको चाहिँ करेक्सनको हामीले हेर्दाखेरि। के गरियो भन्दाखेरि एउटा चाहिँ मिनिमम भ्यालु घटाएर गर्ने चाहिँ के एटमोस्फेरिकको चाहिँ त्यसलाई हामीले के भनेर भनेको थियौँ भन्दाखेरि इम्पेरिकल लाइन मेथड के समथिङ त्यस्तै भनेको थियौँ जस्तो लाग्छ है मलाई। एटमोस्फेरिक मोडलिङहरू गरेको थियौँ एउटा चाहिँ त्यो रिमुभल अफ एटमोस्फेरिक इफेक्टको लागि। अर्को चाहिँ हामीले इमेज बेस्ड मेथडहरू गरेको थियौँ। अर्को चाहिँ इम्पेरिकल लाइन मेथडहरू गरेको थियौँ। यो तीनटा कुराहरू चाहिँ हामीले गरेका थियौँ के को लागि भन्दा यो एटमोस्फियरको फाल्नको लागि, इररहरू डिस्टोर्सनहरू एटमोस्फियरको हटाउनको लागि। The correction is applied by subtracting the minimum observed value determined by each specific band from all pixel value in each respective band. Since scattering is wavelength dependent, the minimum value will vary from the band to band. This method is based on assumption that reflectance from these features, if the atmosphere is clear, should be very small, if not zero. कि चाहिँ जिरो हुन्छ, जिरो नभएदेखि एकदमै सानो हुन्छ भनेर चाहिँ हामीले त्यो इमेज बेस्ड मेथडमा हो, मैले अघि इम्पेरिकल भनेको हो, सरी, इमेज बेस्ड मेथडलाई चाहिँ हामीले के भन्थ्यौँ डार्क पिक्सल सबट्र्याक्सन मेथड पनि भनेर भनेको थियौँ। त्यति बेला चाहिँ त्यसलाई चाहिँ घटाएर चाहिँ सबट्र्याक्ट गरेर चाहिँ गर्ने भनेर चाहिँ एजहरू हटाउनको लागि भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ डिस्कस गरेको थियौँ। एटमोस्फेरिक स्क्याटरिङ भन्ने चाहिँ एटमोस्फेरिक रिमुभल अफ एटमोस्फेरिक इफेक्ट भन्ने कुराहरूमा चाहिँ पर्ने भयो। अर्को भनेको नोइजहरू चाहिँ कस्तो खालको हुनसक्छ भन्दाखेरि चाहिँ स्ट्रिपिङहरू हुन सक्ने भयो हो। अर्को भनेको चाहिँ ऱ्यान्डम होइन ब्याड पिक्सलहरू हुन सक्ने भयो, लाइन एन्ड कोलम ड्रप आउटहरू हुन सक्ने भयो। त्यो प्रब्लमहरू चाहिँ के हुन्छ भन्दाखेरि इमेजमा देखिएको हुन्छ। यो फिगरमा देख्न सकिन्छ, यहाँ बिचको चाहिँ यो डेटा चाहिँ लिएको छैन यसलाई चाहिँ हामीले के भन्छौँ लाइन अर कोलम ड्रप आउट भनेर चाहिँ हामीले भन्छौँ। यसमा यो माथिल्लो इमेजमा चाहिँ के भन्छ स्ट्रिपिङ भन्छ, सिस्टमेटिक स्ट्रिपिङ भन्छ, लाइनिङ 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 भन्छ, एनलाइन स्ट्रिपिङ भनेर पनि भन्छ यसलाई। यस्तोलाई चाहिँ हामीले के गरेर हटाउँछौँ भन्दाखेरि चाहिँ यो लाइन अर कोलम यो यसरी चाहिँ इमेज नै डेटा नै एक्वायर नगरेकोलाई चाहिँ हामीले चाहिँ हटाउने भनेर चाहिँ यसको चाहिँ त्यसलाई चाहिँ रिस्टोर गर्ने चाहिँ मेथड चाहिँ छैन। तर यसलाई चाहिँ रिस्टोर गर्नको लागि यसको चाहिँ नजिकैको तल र माथिको चाहिँ जुन डेटा छ त्यसलाई चाहिँ हेरेर त्यसको पिक्सल भ्यालुको चाहिँ एभरेज लिएर चाहिँ गर्छौँ। तर ओरिजिनल यसको चाहिँ कहिले पनि लिन के भन्छ रिस्टोर गर्न सकिँदैन। किन भन्दाखेरि यदि कुनै कुरा क्याप्चर नै भएको छैन भनेदेखि त्यसलाई चाहिँ रिस्टोर गर्न चाहिँ सकिँदैन नि त। क्याप्चरै नभएको कुरा चाहिँ कसरी रिस्टोर गरौँ। र यस्तो यो स्ट्रिपिङ देखिएको जुन हामीले चाहिँ सिस्टमेटिक इररमा चाहिँ पढेका थियौँ त्यो चाहिँ यान स्ट्रिपिङ भनेर चाहिँ त्यसले पढेका थियौँ। त्यस्तोलाई चाहिँ के को कारणले भएको हुनसक्छ भन्दाखेरि चाहिँ यो चाहिँ स्ट्राइपहरू चाहिँ क्यालिब्रेसन बिग्रेको कारणले चाहिँ यस्तो यस्तो देखिएको हुनसक्छ। त्यस्तोलाई चाहिँ हामीले चाहिँ क्यालिब्रेसन बिग्रिएकोलाई चाहिँ क्यालिब्रेटेड खालको चाहिँ इन्स्ट्रुमेन्टहरू युज गर्ने र यस्तो इरर आइभएकोलाई चाहिँ के गरेर भन्दाखेरि कुन चाहिँ क्यालिब्रेटेड कुन चाहिँको मिसक्यालिब्रेसन भएको हो भन्ने कुरा चाहिँ पत्ता लगाएर अनि त्यसलाई चाहिँ के गर्छौँ यसलाई चाहिँ अनि यसको तलको र माथिकोसँग यसको विशेष गरेर चाहिँ यस्तोलाई चाहिँ हामीले चाहिँ सल्भ गर्दाखेरि चाहिँ मिन लिएर चाहिँ क्या नजिकैको एडजसेन्ट साइडहरूको चाहिँ मिन लिएर अनि गर्ने गर्छौँ। ड्रप लाइन आर नर्मल्ली करेक्टेड बाई रिप्लेसिङ द लाइन विथ द पिक्सल भ्यालु इन द लाइन एबोभ अर बिलो अर विथ द एभरेज अफ द टू। यो कुराहरू भयो, हामीले यो कुराहरू एकचोटि एक्सप्लेन पनि गरिसकेका छौँ। यो कुराहरू हामीलाई थाहा भइसक्यो। फर मेनी quantitative application of remote sensing data, it is necessary to convert digital number to measurement in unit, which represent the actual reflectance or emittance from the surface. This is done based on the detailed knowledge of the sensor response and the way in which analog system भनेको चाहिँ the reflected or emitted radiation is converted to digital number. Analog to digital conversion हुने भयो। एनालग चाहिँ जुन रिफ्लेक्टेड अर जुन एनालग सिग्नल छ रिफ्लेक्टेड अर इमिटेड रेडिएसन त्यसलाई चाहिँ जुन रेडिएसनलाई के गर्ने नम्बरमा चेन्ज गर्ने। एनालग टु डिजिटल कन्भर्सन भनेको ए टु डी कन्भर्सन भन्छ। त्यो भनेको एकचोटि फेरि हेर्दाखेरि चाहिँ यति मात्रै हेरे भयो।
रिफ्लेक्टेड अर इमिटेड रेडिएसन जुन छ त्यो रेडिएसनलाई के गर्ने भन्दा डिजिटल नम्बरमा कन्भर्ट गर्ने, त्यसलाई चाहिँ के भन्छ एनालग टु डिजिटल कन्भर्जन भन्छ। By solving this relationship in reverse direction, the absolute radiance can be calculated for each pixel, so the comparison can be accurately made over the time and between different sensors. Accurate calculation गर्न सकिन्छ र त्यसलाई चाहिँ के गर्न सकिन्छ कम्पेरिजनहरु गर्न सकिन्छ। ल All the remote sensing imaginary are inherently subject to the geometric distortion. Geometric distortion चाहिँ हरेक कुरामा हरेकमा हुन्छ, किन भन्दा geometric distortion भनेको चाहिँ अर्थको रेडियस अफ द कर्वेचरले अर्थको चाहिँ रोटेसनले हुने कुराहरु हो। त्यसलाई चाहिँ हाम्रो कन्ट्रोलमै हुँदैन, त्यो कुराहरु भनेको स्याटेलाइटको चाहिँ इन्स्टेबिलिटीले, स्याटेलाइटको रोटेसनले त्यो चाहिँ हामीले चाहिँ गर्न सक्दैनौं हो। त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौं, तर सकेसम्म चाहिँ त्यसलाई रिड्युस गर्ने प्रयास गर्छौं। This distortion may be due to several factors, including perspective of the sensor optics, motion of the scanning system, motion of the platform, the platform altitude, attitude and velocity, terrain relief, and the curvature and rotation of the earth. Geometric corrections are intended to compensate for this distortion so that the geometric representation of the imaginary will be close as possible to the real world. यो कुराहरु हामीले एक्सप्लेन गरिसकेको छौं। मैले सर र भन्थे सकेसम्म चाहिँ रियल वर्ल्ड सँग चाहिँ राम्रो हुने तरिकाले क्लोज हुने खालको चाहिँ डेटाहरु निकाल्ने प्रयास गर्ने हाम्रो काम हो। दुईटा खालको एररहरु हुन्छ, सिस्टमैटिक र अनसिस्टमैटिक। सिस्टमैटिकलाई चाहिँ हामीले प्रेडिक्टेबल भन्छौं, त्यो भनेको चाहिँ इन्टरनल एररहरु भन्छौं। अर्को भनेको चाहिँ एक्सटर्नल एरर हुन्छ जुन चाहिँ अनसिस्टमैटिक हुन्छ, र्यान्डम हुन्छ। त्यो कुराहरु हामीले भनिसक्यौं। र जियोमेट्रिक रेजिस्ट्रेसन प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि यहाँ एउटा टर्म छ। जियोमेट्रिक रेजिस्ट्रेसन प्रोसेस भनेको चाहिँ हामीले चाहिँ जियोमेट्रिक करेक्सनमा चाहिँ यसको बारेमा डिस्कस पनि गरिसकेका थियौं। के गर्ने भन्दाखेरि रजिस्ट्रेसन गर्ने, रेक्टिफिकेसन गर्ने भन्ने कुराहरु चाहिँ हामीले त्यहाँ डिस्कस गरेका थियौं। रेक्टिफिकेसन भनेको के भन्दाखेरि बेस म्याप राखेर त्यसलाई के गर्ने भन्दाखेरि प्रोसेस अफ एलाइनमेन्ट अफ इमेज टु म्याप बेस म्याप राख्ने अनि त्यो माथि चाहिँ इमेज राखेर चाहिँ त्यसलाई चाहिँ हेर्ने हो। र जियोमेट्रिक रेक्टिफिकेसन अथवा रजिस्ट्रेसन भनेर चाहिँ हामीले त्यहाँ हेरेका थियौं। रजिस्ट्रेसन भनेको चाहिँ इमेज माथि इमेज राख्ने, रेक्टिफिकेसन भनेको म्याप माथि इमेज राख्ने। रेक्टिफिकेसनमा के हुन्छ, इमेज राखिन्छ। इमेज कस्तो इमेज राखिन्छ भन्दाखेरि जसको चाहिँ हामीले के गर्छौं, पहिला सुरु चाहिँ जुनलाई चाहिँ हामीले रेक्टिफिकेसन गरेको इमेजलाई चाहिँ के गर्छौं, रजिस्ट्रेसनको लागि चाहिँ युज गर्छौं एज अ बेस म्यापको रूपमा। The geometric registration process involves identifying the image coordinate of several clearly distinguished points called ground control point in the distorted image and matching them their true position in ground coordinate. The true ground coordinates are typically measured from a map, either in paper or digital format. Image to map registration र अर्को इमेज टु इमेज रेजिस्ट्रेसन दुईटा टाइपको हुन्छ। यहाँ चाहिँ के भन्न खोजेको हो भन्दाखेरि यसलाई चाहिँ मैले लाइन बाइ लाइन पढिन अहिले। यो चाहिँ खास के हो भन्दा जियोमेट्रिक करेक्सन प्रोसिडियरको चाहिँ दुईटा टाइपहरु हो। यहाँ भन्न खोजेको के हुन्छ भन्दा इमेज टु म्याप रेक्टिफिकेसन र इमेज टु इमेज रेजिस्ट्रेसन अथवा इमेज टु इमेज रेजिस्ट्रेसन र इमेज टु म्याप रेजिस्ट्रेसन भन्ने दुईटा कुराहरु हुन्छ। इमेज टु म्याप हुँदाखेरि चाहिँ तल बेसमा म्याप राखिन्छ र माथिपट्टि चाहिँ हाम्रो चाहिँ इमेज राखिएर काम गरिन्छ भने इमेज टु इमेज हुँदाखेरि चाहिँ दुईटा इमेजहरु लिइन्छ। र यहाँ ग्राउन्ड कन्ट्रोल पोइन्ट भनेको कस्तो खालको ग्राउन्ड कन्ट्रोल पोइन्ट भनेको चाहिँ जुनलाई चाहिँ हामीले इमेजमा र रियल वर्ल्डमा अनि म्यापमा चाहिँ हामीले के गर्न सक्छौं, आइडेन्टिफाई गर्न सक्ने हुन्छौं। जस्तो कि इन्टरसेक्सन अफ द रोड, ब्रिज, यस्तो कुराहरुलाई चाहिँ हामीले म्यापमा र रियल वर्ल्डमा र इमेजमा चाहिँ हेर्ने बित्तिकै ठ्याक्क छुट्याउन सक्छौं नि। त्यस्तो ग्राउन्ड कन्ट्रोल पोइन्टहरु चाहिँ हामीले लिन्छौं। त्यो लिएपछि चाहिँ के गर्छौं अब भन्दाखेरि त्यो सिलेक्सन अफ द ग्राउन्ड कन्ट्रोल पोइन्ट भएपछि चाहिँ अब त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले फर्मुला लगाउँछौं, पोलिनोमियल फर्मुला लगाएर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्छौं। ग्राउन्ड कन्ट्रोल पोइन्टलाई चाहिँ के गर्ने ट्राई गर्छौं भन्दा त्यसलाई चाहिँ ग्राउन्ड कन्ट्रोल पोइन्ट भनेको चाहिँ हामीले इमेजमा लिएका हुन्छौं। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि इमेज कोअर्डिनेट सिस्टममा भएको हुन्छ र हामीले चाहिँ त्यही ग्राउन्ड कन्ट्रोल पोइन्ट जुन हुन्छ, अब एउटा ब्रिजको लियौं भनेदेखि त्यो ब्रिजको त के हुन्छ,
म्यापमा चाहिँ भइसकेको हुन्छ पहिल्यै सुरु, त्यसमा चाहिँ कोअर्डिनेट दिइसकेको हुन्छ। त्यो भएपछि म्याप कोअर्डिनेट सिस्टम र ग्राउन्ड कन्ट्रोलको जुन इमेज कोअर्डिनेट सिस्टम हुन्छ त्यो दुईटालाई चाहिँ हामीले के गर्छौँ, लिङ्क गर्छौँ। त्यो दुईटालाई चाहिँ के गर्छौँ, कम्पेयर गर्छौँ र ल्याटिच्युड र लङ्गिच्युडको चाहिँ के गर्छौँ, हामीले त्यहाँ चाहिँ पोजिसन चाहिँ निकाल्न सक्यौँ। यो कुराहरू चाहिँ मैले जियोमेट्रिक करेक्सनमा चाहिँ हामीले डिस्कस गरिसकेका छौँ है, त्यही भएर मैले लाइन बाई लाइन पढिनँ, सरर चाहिँ हामीले गयौँ। अब त्यो गर्दाखेरि चाहिँ हामीले के गरेका हुन्छौँ भन्दाखेरि त्यहाँ कम्पेयर त गर्छौँ, सँगसँगै इन्टरपोलेसनहरू पनि गरेका हुन्छौँ। इन्टरपोलेसनहरू गर्छौँ है, हामीले त्यहाँ इन्टरपोलेसनहरू चाहिँ गरेका हुन्छौँ। हामीले चाहिँ यो कुरा चाहिँ जियोमेट्रीको पढ्दाखेरि चाहिँ स्टेप वाइजली सबै पढेका थियौँ, त्यो भएर चाहिँ त्यो भिडियो हेर्दाखेरि पनि यसलाई चाहिँ कभर गर्छ है। सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दा ग्राउन्ड कन्ट्रोल पोइन्टहरू चाहिँ कलेक्ट गऱ्यौँ, ग्राउन्ड कन्ट्रोल पोइन्टहरू। त्यसपछि चाहिँ के गर्यौँ भन्दाखेरि त्यसलाई चाहिँ इक्वेसनहरू बनाएर चाहिँ त्यसलाई सल्भ गर्छौँ, ग्राउन्ड कन्ट्रोल पोइन्टहरू जिसिपीहरूलाई चाहिँ। त्यसपछि चाहिँ के हुन्छ भन्दा स्पेसियल इन्टरपोलेसन हुन्छ। त्यो भनेको चाहिँ के गर्ने भन्दा ट्रान्सफर्म गर्ने। अघि पनि भनेको थिएँ, इमेज कोअर्डिनेट सिस्टमलाई चाहिँ कुनै रिफरेन्समा चाहिँ होइन, रिफरेन्स कोअर्डिनेट सिस्टमहरू जुन चाहिँ अब अरूहरू म्याप कोअर्डिनेट सिस्टमहरू अरू के छ त्यसमा चाहिँ ट्रान्सफर्म गर्ने गर्छौँ। त्यसपछि चाहिँ अब के हुन्छ भन्दाखेरि रिस्याम्पलिङ अथवा चाहिँ यहाँ के भयो भन्दाखेरि इन्टरपोलेसनहरू हुने भयो। इन्टरपोलेसनमा चाहिँ तीनटा टाइपको इन्टरपोलेसनहरू गर्छौँ हामीले प्रिभियस सेमिस्टरहरूमा पनि पढिसकेका छौँ, जिआइएसको सब्जेक्टहरूमा पढिसकेको हो। रिस्याम्पलिङ गर्दाखेरि हामीले तीनटा मेथड, तीनटा प्रोसिडियरहरू युज गर्छौँ। विशेष गरेर एउटा चाहिँ नियरेस्ट नेबर, अर्को बाइलिनियर, अर्को क्युबिक इन्टरपोलेसन अथवा कन्भोल्युसन, जे भने पनि एउटै भयो। नियरेस्ट नेबरमा के हुन्छ भन्दाखेरि त्यसको नजिकैको अरूहरू चाहिँ के गरेर, सपोज हाम्रो यसको चाहिँ हामीले चाहिँ गरेछौँ भने यसको वरिपरिको डेटाहरू चाहिँ लिएर के गर्छौँ, त्यसलाई चाहिँ त्यो भ्यालु चाहिँ एसाइन गरिदिन्छौँ। नियरेस्टको चाहिँ भ्यालु चाहिँ एसाइन गरिदिन्छौँ नियरेस्ट नेबरमा। किन भन्दा नजिक नजिकको पिक्सल चाहिँ के हुन्छ, सेम सेम भएको हुन्छ। त्यही भएर चाहिँ के गर्छौँ, नियरेस्ट नेबरको चाहिँ पिक्सल चाहिँ राखिदिन्छौँ। र अर्को भनेको बाइलिनियर हुन्छ। बाइलिनियर भनेको कस्तो खालको भन्दाखेरि चाहिँ जसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि के गर्छौँ भन्दा हामीले चाहिँ वरिपरिको जुन यो पोइन्टको चाहिँ गर्नु पर्यो भनेदेखि, सपोज यो माउसले देखाएको पोइन्टको गर्नु पर्यो भने यसको वरिपरिको चारवटा पोइन्टको चाहिँ चारवटा पिक्सलहरूको एभरेज लिएर, यताको एउटा, दुईटा, तिनटा, चारवटा इन्डहरूको चाहिँ एभरेज लिएर अनि त्यसको भ्यालु चाहिँ हामीले चाहिँ एसाइन गर्छौँ केमा, बाइलिनियर इन्टरपोलेसनमा। अर्को भनेको चाहिँ क्युबिक भन्ने हुन्छ। क्युबिकमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ 16वटा पिक्सलहरू लिन्छौँ। 16वटा पिक्सलहरू लिएर चाहिँ त्यसलाई के गर्छौँ भन्दाखेरि हामीले त्यसको चाहिँ इन्टरपोलेसन चाहिँ गर्ने काम गर्छौँ। Bilinear interpolation resample takes a weight average of 4 pixels in original image nearest to the new pixel location. The average processing alters the original value and create entirely new digital value in the output image. This may be undesirable if further processing and analysis such as classification based on spherical response is to be done. If this is the case, resampling may be best done after the classification process. Cubic convolution भनेको चाहिँ resampling goes even further to calculate a distance weight average block of 16 pixels from the original image which surround the new output pixel location. यी कुराहरू चाहिँ हामीले एक्सप्लेन गरिसक्यौँ, त्यही कुराहरूलाई सरर रिड गरिदिएँ मैले, त्यही नै भयो। ल आजको लागि चाहिँ यति नै भयो। यहाँ चाहिँ हामीले चाहिँ विशेष गरेर पहिल्यै पढिसकेको कुराहरूलाई मात्र रिभाइज गरेका छौँ। एकचोटि सरर भिडियो हेऱ्यो भनेदेखि हुन्छ। र रेडियोमेट्रिक इन्टरपोलेसन र रेडियोमेट्रिक डिस्टोर्सन र जियोमेट्रिक डिस्टोर्सन र त्यसको करेक्सनको भिडियोहरू हेऱ्यो भनेदेखि यो टपिक पनि कभर हुन्छ। त्यो एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ एकचोटि हेर्नु, प्लेलिस्टमा छ। थ्याङ्क्स फर वाचिङ। अनि भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। थ्याङ्क यू, बाइ बाइ।